Hello, Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. This channel has more than 10 million views and more than 100k subscribers. This channel has around 135k subscribers. Please don't forget to subscribe this channel. Share this video to your friends, like and comment. यो पनि बेसिक लेभलको भिडियो नै हो। मैले केही बेसिक लेभलको भिडियोहरू हिजोदेखि अपलोड गरिरहेको छु र हाम्रो 1 देखि 100 युनिट सम्मको स्पिकिङ इंग्लिशको अभियान चाहिँ रोकिएको छ र त्यो तुरुन्तै सुरु हुनेवाला छ। Okay, now let's see today's lesson. आज क्वेशन बनाउन सिक्ने हो र यसमा जस्तो आयु भनेको छ, यहाँ खाली ठाउँ दिएको छ, मेकिङ भनेको छ। किन ब्र्याकेटमा राखेको भन्दाखेरि चाहिँ कसैलाई तपाई यस्तो काम गर्दै हुनुहुन्छ, तपाई डट गर्दै हुनुहुन्छ, तपाई डट गर्दै हुनुहुन्छ भन्नु पर्यो भने आयु भन्ने अनि आईएनजी लगाइदिने। तपाई आउँदै हुनुहुन्छ भन्नु पर्यो भने आर यु कमिङ भन्दा भइहाल्छ। तपाई पढ्दै हुनुहुन्छ आर यु रिडिङ भन्यो भने भइहाल्छ। त्यस्तै क्वेशन बनाउने तरिकाहरू आज छलफल गर्ने हो। आर यु प्याकिङ गुड्स, तपाई सामानहरू प्याक गर्दै हुनुहुन्छ। आर यु पेन्टिङ द हाउस, पेन्टिङ द वाल, तपाई वाल पेन्टिङ गर्दै हुनुहुन्छ। त्यस्तै आर यु वेटिङ फर मी, तपाई मलाई पर्खिरहनु भएको छ। तपाईले कसैलाई तपाई डट गर्दै हुनुहुन्छ, कुनै कुरा गर्दै हुनुहुन्छ भनेर सोध्नलाई आर यु भन्ने अनि आईएनजी लाउने। लेख्दै हुनुहुन्छ भन्दा आर यु राइटिङ भयो। तपाई होमवर्क गर्दै हुनुहुन्छ आर यु डुइङ चाहिँ आइहाल्छ। आर यु डुइङ योर होमवर्क, यसरी बनाउने हो। र फेरि एकजनासँग चाहिँ इज आउँछ। यो भन्दा अघिल्लो लेसनको सबै रिलेटेड छ। इज ही कमिङ, यहाँ खाली ठाउँ छ। इज ही कमिङ, उ आउँदै छ त भयो। इज ही इटिङ भन्यो भने उ खाँदै छ भयो। इज ही रिडिङ भन्यो भने उ पढ्दै छ भयो। यसरी ही इज नभनिदो रहेछ। क्वेशनमा चाहिँ क्वेशन बनाउने भन्ने बित्तिकै इज ही हुँदो रहेछ। इज ही वेटिङ फर यु, उ तिमीलाई पर्खिरहेको छ त। इज ही लर्निङ इंग्लिश, उ अंग्रेजी सिकिरहेको छ त भनेर सोधेको। यसरी क्वेशन बनाउँदा ऑक्सिलरी भर्ब, जस्तो ऑक्सिलरी भर्ब्स भन्ने बित्तिकै इज हुन सक्छ, एम हुन सक्छ, आर हुन सक्छ, डु, डज, यस्ता कुराहरू अगाडि गएर क्वेशन बनाउँछन्। यु आर प्याकिङ गुड्स भनेर हुँदैन कि त्यही यु आर लाई आर यु प्याकिङ गुड्स भन्यो भने
राइट हुन्छ। त्यस्तै ऊ आउँदैछ भन्दाखेरि he is coming भनेर हुँदैन, त्यही he is लाई is he coming, ऊ आउँदैछ त बनाउन सकिन्छ। Okay, now next number 3। अब यो सी पनि एकजना नै छ, यसरी एकजना हुँदाखेरि इज नै लाग्छ। इज सी कमिङ, उनी आउँदै छिन् त भयो। इज सी कमिङ भन्न जान्ने मान्छेले उनी चिया बनाउँदै छिन् त भन्नु पर्यो भने इज सी मेकिङ टी भन्न सक्छ। त्यस्तै इज सी वाचिङ टिभी, उनी टिभी हेर्दै छिन् त भयो। इज सी सिङ्गिङ अ सङ, उनी गीत गाउँदै छिन् त भनेर सोधेको। फेरि धेरैजनासँग आर लाग्छ। आर दे रिडिङ, तिनीहरू पढिरहेका छन् भन्न जान्ने मान्छेले तिनीहरू आउँदैछन् भन्नु पर्यो भने आर दे कमिङ, तिनीहरू आउँदैछन् भन्न पनि जान्ने हुन्छ। आर दे वेटिङ फर यु, तिनीहरू तिमीलाई पर्खिरहेका छन् त। आर दे लर्निङ इङ्ग्लिस, तिनीहरू अङ्ग्रेजी सिकिरहेका छन् त भनेर सोधेको। त्यस्तै अब डुको पाली आयो। जहाँ आर राखेको थियो त्यही डु आइरहेको छ, हेर्नुहोस्। ओके, डु यु प्ले लुडो, लुडो चेस, ओके, इन्डोर गेममा पर्छ यो पनि। अब यसको डु यु प्ले चेस, डु यु प्ले लुडो भनेर सोध्यो। तर यहाँ भगवान देख्ने बित्तिकै अब तपाईँ लुडो खेल्नुहुन्छ भन्दा डु यु प्ले लुडो भनेर सोधे जस्तै डु यु स्पिक इङ्ग्लिस, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ। डु यु इट मिट, तपाईँ मासु खानुहुन्छ। डु यु वाच टिभी, तपाईँ टिभी हेर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ भन्न सकिन्छ। त्यस्तै यहाँ दे छ, योसँग पनि आर लाग्थ्यो, यहाँ डु नै आउँछ। डु दे हेल्प यु, तिनीहरूले तिमीलाई सहयोग गर्छन् भनेर सोद्धाखेरि डु दे हेल्प यु भए जस्तै डु दे स्पिक इङ्ग्लिस, तिनीहरू अङ्ग्रेजी बोल्छन्। डु दे लाइक एग्स, तिनीहरू अन्डा मन पराउँछन्। डु दे डान्स, तिनीहरू नाच्छन् भनेर सोधेको भयो। यी सबै क्वेशनहरू yes no क्वेशनहरू हुन्। yes no, यिनीहरूको आन्सर नै yes अथवा नो आउँछ। त्यस्तै अब हेर्नु त, जहाँ इज लागेको थियो त्यहाँ डज आउँछ। डज ही नो यु, नो मी, डज ही नो मी, उसले मलाई चिन्छ। डज ही नो यु, उसले तिमीलाई चिन्छ। कसैले केही गर्छ भनेर सोध्दा चाहिँ डजबाट सुरु हुँदो रहेछ। डज ही इट मिट, ऊ मासु खान्छ। डज ही कल यु, उसले तिमीलाई फोन गर्छ। डज ही वाच टिभी, उसले टिभी हेर्छ भनेर सोधेको। त्यस्तै जब डिड आउँछ, गयौ, खायौ, देख्यौ, पढ्यौ, गयो, खायो भन्नु पर्यो भने डिडबाट हुन्छ। डिड यु सी हर, तिमीले उनलाई देख्यौ।
भयो भने डिड यु सी हर भने जस्तै डिड यु बाई द बुक तिमीले त्यो किताब किन्यौ डिड यु इन्भाइट युर फ्रेन्ड्स तिमीले तिम्रो साथीहरूलाई निम्तो गर्यौ त डिड यु इन्भाइट युर फ्रेन्ड्स तिमीले तिम्रो साथीहरूलाई निम्तो गर्यौ त त्यस्तै तिमी गयौ भन्दा डिड यु गो हुन्छ तिमीले देख्यौ भन्दा डिड यु सी हुन्छ तिमीले खायौ भन्दा डिड यु इट हुन्छ यो चाहिँ डिड को प्रयोग 9 नम्बरमा डिड ही हेल्प यु उसले तिमीलाई सहयोग गर्यो त डिड ही हेल्प यु उसले तिमीलाई सहयोग गर्यो त हुन्छ भने डिड ही कॉल यु उसले तिमीलाई फोन गर्यो त डिड ही सेन्ड एनी मेसेज उसले कुनै खबर पठायो त मेसेज पठायो त एसएमएस डिड ही सेन्ड एनी एसएमएस डिड ही सेन्ड एनी मेसेज भनेर सोधेको पठायो त भयो अब डिड दे सेल बेचे डिड दे सेल देयर कार तिनीहरूले तिनीहरूको कार बेचे त डिड दे सेल बेचे हुन्छ भने डिड दे गो भन्यो भने गए त हुन्छ डिड दे इट भन्यो भने खाए त हुन्छ त्यस्तै डिड दे हेल्प यु तिनीहरूले तिमीलाई सहयोग गरे त डिड दे स्टार्ट टु वर्क तिनीहरूले काम गर्न सुरु गरे त डिड दे स्टार्ट टु वर्क तिनीहरूले काम गर्न सुरु गरे त यसरी क्वेशनहरुको प्र्याक्टिस हुन्छ भने हिजोको लेसनमा हामीले केही चर्चा गरेर छोडेका कुराहरु पनि मैले सेन्टेन्समा प्रयोग गरेर ल्याएको छु जस्तै डोन्ट डिस्टर्ब मी मलाई डिस्टर्ब नगर आई एम रिडिङ म पढिरहेको छु भन्ने मान्छेले आई एम वर्किङ म काम गरिरहेको छु आई एम reading a newspaper I am writing or I am doing my homework म मेरो होमवर्क गरिरहेको छु I am making tea म चिया बनाइरहेको छु I am washing my clothes म मेरो कपडाहरू धोइरहेको छु यो चाहिँ क्वेशन नभएर प्रयोग गर्न सिकेको हिजोकै कुराहरुलाई तपाईले पनि कम्तिमा डोन्ट डिस्टर्ब मी भन्ने अनि आई एम भनेर जे गर्दै हुनुहुन्छ सुतिरहनु भएको छ भने आई एम स्लिपिङ भन्दिनुहोस् ओके त्यस्तै डोन्ट डिस्टर्ब हर कुनै लेडीजलाई देखाएर हर भनिन्छ जेन्ट्सलाई देखाएर हिम भनिन्छ डोन्ट डिस्टर्ब हर उनलाई डिस्टर्ब नगर सी इज कुकिङ उनी पकाइरहेकी छिन् भन्ने ठाउँमा सी इज मेकिङ टी उनी चिया बनाउँदै छिन् सी इज डुइङ हर होमवर्क उनी उनको होमवर्क गरिरहेकी छिन् यसरी मीको हरको प्रयोगहरू पनि जान्नुपर्छ त्यस्तै नम्बर 13 मा hurry up hurry up भनेको छिटो गर do fast भने जस्तै hurry up भन्न सकिन्छ hurry up छिटो गर they are waiting for you तिनीहरू तिमीलाई पर्खिरहेका छन् अब यो छिटो गर भनेपछि के हुँदैछ त्यही भन्दिने हो
Hurry up. Your bus is waiting for you. तिम्रो बस तिमीलाई पर्खिरहेको छ. Your bus is coming. तिम्रो बस आउँदैछ. अथवा Hurry up. We are waiting for you. हामी तिमीलाई पर्खिरहेका छौं. We are waiting for you outside. हामी तिमीलाई बाहिर पर्खिरहेका छौं. अब हेर्नु त. Listen. Someone is crying. सुन त. कोही रोइरहेको छ. अब यो someone is crying. कोही रोइरहेको छ हुन्छ भने someone is singing a song. Listen, someone is singing a song. कसैले गीत गाइरहेको छ. Someone is K-N-O-C-K-I-N-G knocking at the door. Listen, someone is knocking at the door. कसैले ढोकामा ढकढक गरिरहेको छ. Listen भनेपछि के भनिन्छ त्यही कुरा भन्ने हो. सुन त तिनीहरू तिम्रो बारेमा कुरा गर्दैछन् भन्नु पर्यो भने Listen, they are talking about you. तिनीहरू तिम्रो बारेमा कुरा गरिरहेका छन्. त्यस्तै अब look भनेको हेर भयो. हेर भनेपछि त के हुने भयो त? हेर. Look. हेर त. Your bus is coming. तिम्रो बस आउँदैछ. Your bus is going. तिम्रो बस गइरहेको छ. Your bus is waiting for you. हेर त तिम्रो बसले तिमीलाई पर्खिरहेको छ. Look. Your bus is coming. Look. Your bus is going. तिम्रो बस जाँदैछ. Your school bus is going. तिम्रो स्कुलको गाडी जाँदैछ. अथवा Look, your bus is waiting for you. तिमीलाई पर्खिरहेको छ. 16 number. Keep quiet. शान्त हो. Keep quiet. The baby is sleeping. हल्ला नगर. शान्त हो. बच्चा सुतिरहेको छ. यही मात्रै हुन्छ त भन्दा होइन. Keep quiet. We are listening to the news. हामी समाचार सुनिरहेका छौं. Or keep quiet. We are talking. हामी कुरा गरिरहेका छौं. यसरी keep quiet. शान्त हो को पनि प्रयोग गर्न सकिन्छ. अब यसमा होमवर्कमा चाहिँ तपाईले they are selling vegetables. vegetables. They are selling vegetables. ACLLING है यो. They are selling vegetables को yes no question बनाउनु पर्यो. yes no question बनाउनु पर्यो. 2 मा they sell vegetables. यसको पनि
yes no question बनाउनु पर्यो yes no होमवर्क बुझ्नु भयो they are selling ACLLING they are selling vegetables को yes no question they sell vegetables तिनीहरू सागसब्जी बेचिरहेका छन् को yes no question भनेको तिनीहरू सागसब्जी बेचिरहेका छन् त भनेर सोध्नु पर्यो they sell vegetables तिनीहरू सागसब्जी बेच्छन् यसको yes no question तिनीहरू सागसब्जी बेच्छन् भनेर सोध्नु पर्यो पहिला माथि राम्रो हेरेर मात्र यो होमवर्क गर्नु होला okay I hope you found this video interesting and helpful for you please don't forget to share this video to your friends thanks for watching it see you tomorrow bye bye